नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। विदेश जानेको लर्को अझै रोकिएन। सरकारले अब देशभित्रै रोजगारी दिने र विदेश कोही जानु नपर्ने उद्घोष गरेको धेरै बितिसक्यो। तर न श्रम स्वीकृति लिनेको भिड घटेको छ, न गाउँघर नै रित्याउनेको संख्या नै घटेको छ। भन्न त सजिलो छ सरकार, तर त्यही रेमिटान्सले मुलुकको अर्थतन्त्रमा दिएको योगदानमा सरकार नै बढी रमाइरहेको कसले नदेखेको होला र। कुरा दुई जिब्रे नहोस्। युवालाई विदेश पलायनबाट रोक्न सरकारले नै विभिन्न कार्यक्रम ल्याउने, मुलुकको उर्वर भूमि बाँझो राख्नेलाई कारबाहीको लागि कानुन नै बनाउने, तर उता फ्री भिसा फ्री टिकटको लबिङ गर्न सरकारकै मन्त्रीहरू विभिन्न देश दौडने, रोजगारका लागि नयाँ नयाँ गन्तव्य मुलुकसँग सम्झौता गर्ने अनि श्रम स्वीकृतिका लागि सदैव हाँसेर बाटो खोलिरहने कुरा र कर्म कहाँ मिल्यो र सरकार? विदेश कोही नजानु भन्ने आशय होइन हाम्रो, तर सरकारको व्यवहार चर्चा गर्न लायक नै भएर यो प्रसङ्ग उठाउन खोजेका हौँ। यो विषयको दायरा पक्कै पनि फराकिलो छ। तान्दै जाँदा चुइगम झै तन्किन्छ, चपाउँदा चौरीको छुर्पी झै चपाइरहनु पर्ने हुन्छ। वैदेशिक रोजगारीलाई पक्कै पनि सुन फलाउने खुकुरी नै ठान्छन् धेरैले। होला पनि धेरैका लागि, अझ बढी सरकारका लागि त वैदेशिक रोजगारी सुन फलाउने खुकुरी नै हो। तर के रेमिटान्समा मात्र रमाउने कि वैदेशिक रोजगारीलाई व्यवस्थित र समस्या रहित पनि बनाउने? सरकार यो प्रश्न उठेको धेरै भइसक्यो। गत आर्थिक वर्षमा 8 खर्ब 75 अर्ब रुपैयाँ वैदेशिक रोजगारीबाट नै नेपाल भित्रिएको थियो भने चालु आर्थिक वर्षको पछिल्लो 7 महिनामा रेमिटान्स 10.9% बढेर 5 खर्ब 67 अर्ब भित्रिएको छ। यही तथ्याङ्क अगाडि राखेर सोध्नै पर्ला सरकार, के रमाउने मात्र? वैदेशिक रोजगारीमा अवसर मात्र नभई चुनौती र जोखिम पनि उत्तिकै छ। चालु आर्थिक वर्ष 2077 को असार 23 देखि फागुन मसान्तसम्म मात्र वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका 541 जनाको शव नेपाल ल्याइयो। धेरैको घर आँसुको आहालमा डुबे। मृत्यु हुने मध्ये सबैभन्दा बढी मलेसियाबाट मात्रै 186 जनाको शव नेपाल ल्याइएको छ। त्यस्तै साउदी अरबबाट 151 जना, युएईबाट 64 जना, कतारबाट 93 जना, कुवेतबाट 21 जना, बराइनबाट 10 जना, दक्षिण कोरियाबाट 5 जना, जापान जोर्डनबाट 3 जना, रोमानिया र साइप्रसबाट 2 जनाको शव नेपाल ल्याइएको छ। अघिल्लो आर्थिक वर्षमा 675 जनाको शव यसरी नै विदेशबाट नेपाल ल्याइएको थियो। कठै नेपालीको नियति। यो कहानीको अन्त्य कहिले सरकार? के देशभित्र अवसर पाएको भए नेपाली युवाहरू मर्नकै लागि विदेश हुनु पर्ने थियो र? यता फेरि पारा आफ्नै छ। चालु आर्थिक वर्ष 2077-78 अर्थात् असारदेखि फागुन 7 सम्म वैदेशिक रोजगारीका लागि 50,893 जनालाई पूर्ण श्रम स्वीकृति दिएको छ। यस्तै व्यक्तिगत र संस्थागत तर्फ गरी 29,097 जनाले वैदेशिक रोजगारीका लागि नयाँ श्रम स्वीकृति समेत लिइसकेका छन्। यो पछिल्लो तथ्याङ्क हो, तर अहिलेसम्म सरकारको तर्फबाट श्रम स्वीकृति लिएर विदेश जानेको संख्या 43 लाख छ। तर चोरबाटोबाट पनि गएकाहरूको संख्या जोड्दा करिब 60 लाख भन्दा बढी रहेको तथ्याङ्क गैर सरकारी क्षेत्रले निकालेका छन्। रहर होइन परदेशिनु, बाध्यता हो। तथ्याङ्कले बोल्ने भाषा हेर्दा विदेश जाने लर्को घटिहाल्ने कुनै संकेत देखिँदैन। विदेश नजाऊ, घरमा नै रोजगारी दिन्छौँ भन्दै प्रधानमन्त्री रोजगार कार्यक्रमको उद्घोष गरियो, जसमा चालु आर्थिक वर्षको फागुन 28 सम्ममा विदेशबाट रोजगार गुमाएर फर्केका र स्वदेशमै बेरोजगार भएका 7,50,279 जनाले बेरोजगारको सूचीमा नाम दर्ता गराए। तर कतिले पाए रोजगारी? कहीँ कतै कुनै तथ्याङ्क भेटिन्न र जागिर पायौँ भनेर कसैले पनि सगर्व घोषणा गरेको कहीँ कतै देखिन्न। बोलेको कुरा पुर्याउनु नि सरकार। सरकारकै कुरा हावादारी भएपछि विश्वास अर्को कुन ठाउँमा गएर गर्ने? नेपाली बेरोजगार युवाहरूले। नेपालमा सहजै पाइने जागिर भनेको राजनीतिक दलको कार्यकर्ता भर्ती हुनु नै हो, जहाँ भर्ती भएपछि यति व्यस्त बन्छन् युवाहरू, उनीहरूलाई छिनभर पनि फुर्सद मिल्दैन।
नेताको घर, पार्टी कार्यालय, सडक, जुलुस, विरोध प्रदर्शन जताततै व्यस्त बन्छन् उनीहरू। अवसर पाएको बेला त तलब दिने, बुझ्ने ठाउँ त कति हो कति उनीहरूका लागि। यही अनुपातमा नेता उत्पादन गर्ने कारखाना नै नेपालमा मजाले फस्टाएको छ। नेता र दलहरूको यही कारखानाले देशलाई चौपट बनाउँदै लगेको छ, देशलाई दुर्गतिको दलदलमा फसाउँदै लगेको छ। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एउटा एपिसोडमा। आज हामीले कार्यक्रममा विविध विषयहरू समावेश गरेका छौँ। खासमा आजको पहिलो विषय रहेको छ करिब 40 वर्ष कैद जीवन बिताएर खुल्ला आकाश हेर्ने भाग्य पाएका इलामका दीपक जैसी तिमल सिन्हाको एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा तयार पारेका छौँ र सम्भव भएसम्म हामी धीरेन्द्र शर्मा रमन प्रदेशसभा सदस्य जुन इलाम क्षेत्र नम्बर 2 का उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। 40 वर्षसम्म एक व्यक्ति निर्दोष हुँदाहुँदै पनि जेल जीवन बिताउन विवश भएको र विश्वको ठूलो लोकतान्त्रिक देश भारतमा यसरी निर्दोष व्यक्तिले आफूले सोच्दै नसोचेको आफ्नो ऊर्जावान समय 40 वर्ष व्यतीत गरेको त्यो दिनहरू कस्तो रह्यो होला जब उनले पहिलोचोटि आफ्नो देशमा पाइला राखे, आफ्नो परिवारसँग भेटे, कस्तो महसुस गरे होलान्। यी लगायत अन्य कुरा पनि गर्नेछौँ हामी पारिवारिक स्रोतका सदस्यहरूसँग। यो विशेष रिपोर्ट आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ भने यसैगरी हामीले अहिले विभिन्न बहानामा जुन कलेजहरूमा, खासमा प्राइभेट कलेजहरूमा अवैध रूपमा शुल्क असुल्ने गरिन्छ, विद्यार्थीहरूलाई दुनो गाये बनाइन्छ, अभिभावकहरूले शुल्क तिरिरहन्छन् आफ्नो बालबच्चाको उज्जवल भविष्यको कामना गर्दै। तर प्राइभेट कलेज र स्कुलहरूले यसरी अभिभावकको ढाड सेकेका छन्। लामो समय देश लकडाउनमा रह्यो, कोरोना कहरको यो अवस्थामा देश अहिले पनि छ। तर यही अवस्थामा कलेज नै सञ्चालन नभएको समयमा, परीक्षा नै नभएको समयमा शुल्क लिन भने कलेजहरूले छोडेका छैनन्। यसै सम्बन्धी आजको विषय रहेको छ हामीले कार्यक्रममा समावेश गरेको कस्तुरी कलेज सुनसरी इटरीको। यो पनि हामीले आजको कार्यक्रममा रिपोर्ट मार्फत प्रस्तुत गर्नेछौँ। यो विषयवस्तु र सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। केही दिनदेखि कस्तुरी कलेजका विद्यार्थीहरू कलेजले मनोमानी रूपमा शुल्क लिएको भन्दै यति बेला कलेज विरुद्ध नारा लगाउन र सडक तताउन विवश भएका छन्। यस सम्बन्धी रिपोर्ट पनि रहेको छ भने अर्को एउटा रिपोर्ट रहेको छ विश्व सम्पदा सूचीमा समावेश पशुपात क्षेत्र जुन पशुपति मन्दिर वरपरका विभिन्न हाम्रा पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण गर्ने क्रममा त्यहाँ जुन मापदण्डभन्दा विपरीतका निर्माण सामग्रीहरूको प्रयोग गरिएको लगायतका कुराहरूले यति बेला संस्कृतविदहरू र परम्परा जोगाउनुपर्छ भन्नेहरूको यति बेला चर्को आवाज उठिरहेको छ। यस सम्बन्धी रिपोर्ट पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ र सम्बन्धित व्यक्तिसँग पनि, सरकार राख्ने व्यक्तिसँग पनि कार्यक्रम अवधिमा कुराकानी गर्नेछौँ। यस अलावा यति बेला वन्यजन्तु आरक्षणको कुराहरू गरिन्छ। नेपालमा धेरै आरक्षण र राष्ट्रिय निकुञ्जहरू रहेका छन् र वन्यजन्तुहरू नेपालको एउटा चिनारीको रूपमा पनि लिइन्छ। नेपालमा धेरै वन्यजन्तुहरू विश्वमा लोप भएका जीव जनावरहरू पनि नेपालमा पाइन्छ। तर पछिल्लो समय हात्ती तस्कर भएको एउटा विशेष हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यो सम्बन्धी रिपोर्ट आजको कार्यक्रममा हामीले समावेश गर्नेछौँ भने तपाईँ दर्शक महानुभावले कार्यक्रम अवधिभर हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ र भाइबर मार्फत पनि जोडिन सक्नुहुनेछ आफ्नो प्रश्न, गुनासो र जिज्ञासा राख्नको लागि। कार्यक्रमको सुरु गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो अलग्गै भेला गर्दै हिँडेका माधव नेपाल र झरनाथ खनाल समूहलाई कारबाही गर्ने केपी शर्मा ओली समूहको चेतावनी ठिकै हो भन्ने प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 71.66% अर्थात् 1598 जनाले तालीमा र 28.34% अर्थात्
632 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् माधव नेपाल र झलनाथ खनाल समूहलाई कारबाही गर्नुपर्ने मत आम दर्शकहरूले ताली र गाली मार्फत धेरै राख्नु भएको छ। अब ताली र गालीको लागि आजको विषय रहेको छ भारतमा फैलिँदै गएको कोरोना भाइरसको संक्रमणलाई रोक्न नेपालले सीमा पुरै बन्द गर्नुपर्छ या पर्दैन। पर्छ भन्ने लाग्छ भने तालीमा र पर्दैन भन्ने लाग्छ भने गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीमा भोट गर्न सक्नुहुनेछ। तपाईको भोटिङबाट तपाईले आम जनचासोको विषय र सार्वजनिक सरोकार राख्ने विषयमा आफ्नो मत, आफ्नो विचार ताली र गाली मार्फत जाहेर गर्न, आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। लगाउँ कार्यक्रममा आजको पहिलो र विशेष रिपोर्टतर्फ। विश्वकै ठूलो लोकतान्त्रिक मुलुक मानिएको भारत निर्दोष मानिसहरूको वर्षौं वर्षसम्म कारागारमा जीवन बिताउनु पर्छ भन्ने सुन्दा अचम्म लाग्न सक्छ। लोकतान्त्रिक मुलुकको अर्थ न्याय, समानता, समानतामूलक समाज भन्ने बुझ्नुपर्छ। भारतमा न्याय प्रेमीहरू एक नेपालीले 40 वर्षसम्म बिना सुनवाई कारागारमा जीवन बिताउन बाध्य बनेको प्रसङ्गबाट लक्षित छन्। यो सँगै भारतको न्याय प्रशासनमाथि विश्वव्यापी प्रश्न उठेको छ। 40 वर्षभन्दा बढी समय भारतीय कारागारमा रहेका नेपाली दीपक जैसी तिमल सिन्हा बल्ल तल नेपाल आइपुगेका छन्। अदालतको बिना सुनवाई 40 वर्षसम्म कैदमा बस्नु चान्चु नै थिएन। मानवाधिकारको ओकालत गर्ने भारतले एक मानिसलाई बिना सुनवाई 40 वर्षसम्म जेलमा राख्यो। यसले मानवाधिकारको आधारभूत सिद्धान्तको पनि उपहास गरेको छ। उनी मात्र होइनन्, यस्ता धेरै घटनाहरू छन्। 2007 मा पनि भएको थियो। बिना सुनवाई एकजनाले 38 वर्षसम्म जेल जीवन बिताएका थिए। भारतको सर्वोच्च अदालतले रिहाई गर्न आदेश दिएर रिहा गरिएको थियो। अरू पनि कति यस्तै अवस्थामा छन् थाहा छैन। के अब भारतले यतिका वर्ष एउटा मानिसको जीवन बर्बाद हुने गरी कैदमा राखेको क्षतिपूर्ति देला? हेरौं यो विशेष रिपोर्ट। यसरी मुक्त भए दीपक 40 वर्ष लामो कैद जीवनबाट। गत बुधबार उच्च अदालत कोलकाताले बिना सुनवाई कर्तव्य ज्यान मुद्दामा 40 वर्षसम्म जेलमा रहेका दीपक जैसी तिमल सिन्हालाई रिहा गर्न आदेश दियो। केही कागजात मिलाइएपछि दीपकलाई शनिबार रिहा गरियो। दीपकका भाइ प्रकाश चन्द्र तिमल सिन्हा कोलकाता पुगेपछि शुक्रबारबाट कोलकाताको दमदम कारागारमा मुक्त गर्ने प्रक्रिया सुरु भयो। भाइ प्रकाश चन्द्र र कोलकाता स्थित नेपाली महावाणिज्य दूतका निजी सचिव सतीश थापाको रहबरमा दीपकलाई मुक्त गरियो। उनी कारागार मुक्त भए पनि उनको मुद्दा किनारा लाग्न सकेको छैन। अब उनले 6 महिनामा अदालतमा हाजिर हुनुपर्नेछ। कसरी रिहा सम्भव भयो? राधेश्याम दासलाई नन्दीग्राममा भएको जग्गा अधिग्रहण विरुद्ध आन्दोलन गर्दा राज्यद्रोहको मुद्दा लागेछ र उनी जेल परे। दमदम सेन्ट्रल जेलमा उनले दुर्गा प्रसादलाई देखे। 10 वर्ष अघि पनि अर्को मुद्दामा त्यही जेलमा बसेका राधेश्याम दुर्गा प्रसादलाई फेरि भेट्दा आश्चर्यमा परे। उनले दुर्गा प्रसादसँग कुरा गरे। 40 वर्षदेखि बिना कुनै अदालती सुनवाई जेलमा परेका दुर्गा प्रसादको नियति र उनीमाथि भएको अन्यायले राधेश्यामको मन छोयो। आफ्नो रिहाईपछि राधेश्यामले ह्याम रेडियो अपरेटरहरूका संस्था पश्चिम बङ्गाल रेडियो क्लबका सचिव अम्बरीश नाग विश्वासलाई सम्पर्क गरे। उनले आफूले भेटेका दीपकको बारेमा सुनाए। त्यसपछि सुरु भयो दीपकको रिहाईको पहल। उनीहरूलाई कारागारमा पुगेर भेट्ने अधिकार थिएन अनि उनीहरूले पश्चिम बङ्गाल रेडियो क्लबका उपाध्यक्ष समेत रहेका कोलकाता उच्च अदालतका अधिवक्ता हिरक सिन्हाको सहयोग लिए। दीपकसँगको भेटपछि कोलकाता स्थित नेपाली महावाणिज्य दूतको कार्यालयमा सम्पर्क गर्दै दीपकको नेपालमा रहेको घर परिवारको खोजी भयो। 2070 सालमा दीपकको नामबाट परिवारले एउटा चिठी पाएका थिए। त्यसपछि कानुन व्यवसायी सतीश कृष्ण खरेल र अरुण सिंह लगायतले प्रकाश चन्द्रलाई सम्पर्क गरे। कारागारमा रहेका दीपक उनका दाजु हो वा होइन भनेर निर्णय गर्न कोलकाता स्थित महावाणिज्य दूतावासबाट पनि फोन आयो। त्यसपछि उनी कोलकाता पुगेका थिए। त्यसपछि दीपक रिहाईले सार्थकता पायो। को हुन् दीपक? 2037 सालमा इलामको एकतप्पाबाट बेपत्ता भएका दीपक जैसी तिमल सिन्हा 40 वर्षपछि पुनः घर फर्किएका छन्। तोरीको पोको बेच्नका लागि भनेर इलामको मंगलबारे हिँडेका उनी घर फर्किएका थिएनन्। दुर्गा प्रसाद पनि भनेर चिनिने उनी 2037 सालमा भारतको पश्चिम बङ्गाल राज्यको दार्जिलिङ पुगेका थिए। त्यहाँ एउटा हत्या आरोपमा उनलाई त्यसबेला भारतीय प्रहरीले पक्राउ गरियो। कर्तव्य ज्यान मुद्दामा पक्राउ परेका उनको
4 दशकसम्म सुनवाई हुन सकेन, जसका कारण उनी जेलमा बस्न बाध्य बने। हराएको धेरै वर्षसम्म घर नआएपछि परिवारका सदस्यले उनको मृत्यु भइसकेको आशंका गरे। सब संसार खोज्दा उहाँ रहेछ, उता पो गएको त दर्जिलिङ भन्ने ठाउँमा। अनि पछि पो दर्जिलिङमा छर्यो भने अनि मान्छे कोही जान मान्दैन, अर्का मान्छे पठाउन न एउटाले मारिदियो भने उहाँ घरमा बिजो कुन छ, के गर्नु र। फेरि जाँदैन पनि, त्यतापट्टि मान्छे पनि जाँदैन, कोही कोही आउने जाने मात्रै नभए जाँदैन मान्छे। हराएको केही वर्षपछि भारतको दार्जिलिङमा गोर्खाल्यान्ड आन्दोलन चर्कियो। उनीहरूले आन्दोलनमा दीपकको मृत्यु भयो भन्ने पनि सोचे। आर्थिक कठिनाइले देश बाहिर खोज्न पनि सकेनन्। उनकी 87 वर्षीय आमा अझै जीवित नै छन्। 20 वर्षमा हराएका आफ्ना छोरा 40 वर्षपछि भेटिँदा वृद्ध आमाको खुसीको सीमै छैन। दर्शक महानुभाव, हामी यही विषयमा कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानीका लागि दीपक जैसेका आफन्त र इलाम क्षेत्र नम्बर 2 खका प्रदेश सभा सदस्य धीरेन्द्र शर्मा रमन टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग दीपकजीको बारेमा र परिवारमा छाएको खुसीको विषयमा विस्तृत कुराकानी गर्नेछौँ। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। माननीयज्यू, अब अहिले 40 वर्षको बिना कसुर जेल जीवन बिताएर फर्किएका दीपकजीको अवस्था कस्तो छ भनेर आम चासोको विषय बनेको छ। उहाँको अवस्था कस्तो छ र उहाँ घर फर्किँदा उहाँले कस्तो प्रतिक्रिया दिइरहनु भएको छ, के भन्नुभयो, यस विषयमा जानकारी गराइदिनुहोस्। पहिलो कुरा त अब दाइ जुन ढङ्गको अवस्थामा फेला पर्नुभयो। हजुर। 40 वर्षको जेल बसाएपछि उहाँ अत्यन्तै कम बोल्ने, हजुर, थोरै एकदम थोरै मात्रै बोल्ने, जति पनि उहाँको मस्तिष्क चाहिँ 9 वर्ष 9 महिनाको हजुर जस्तो अवस्था छ भनेर प्रमाणित गरेको रहेछ। हजुर। उहाँ एकदम थोरै प्रतिक्रिया छ। हामी साथीहरू धेरैजना हुनुहुन्थ्यो, त्यो उहाँ गइसकेपछि पनि हामीले कुराकानी गर्नु पर्यो। हजुर। उहाँले अलिक गर्नु भएको छ। हजुर। तर एउटा सम्बन्ध जस्तो परिहाल्ने प्रतिक्रिया दिइहाल्ने त्यस्तो खालको छैन। उहाँ एकदम सबै कुरा सुनिराख्नु भएको छ, प्रतिक्रिया बसिराखे जस्तो चाहिँ हुनुहुन्छ। अब यो हेर्दाखेरि उहाँलाई अब हामी के देखिरहेको छौँ भने उहाँको पहिलो कुरा भनेको उपचारको कुरा गर्नुपर्छ जस्तो लाग्छ। हजुर। अब यहाँको पुनस्थापनाको कुरा छ, यो काममा लाग्नुपर्छ भन्ने ठानेका छौँ। हजुर। माननीयज्यू सुनिरहनु भएको छ हाम्रो आवाज? अब वृद्ध आमाको प्रतिक्रिया कस्तो? अलि आवाज आएन। मेरो आवाज अहिले सुन्नु भएको छ? हजुर। अब आमा जसले यो बुढेसकालमा आफ्नो छोरालाई कुरेर बसिरहनु भएको थियो, सम्भवतः आस पनि मारिसक्नु भएको थियो होला। अब वृद्ध आमाको प्रतिक्रिया कस्तो पाउनुभयो तपाईँको दाइ दीपकलाई जब देखिसके पछाडि? आमाले त तिमीहरूले खोजेर ल्याउँछौ भन्नुभएको थियो, तिमीहरूले ल्यायौ, तिमीहरूले भनेको पुर्यायौ भन्नुभयो के अरे। आमा एकदम खुसी हुनुहुन्छ। हजुर। अब आउँछ भन्ने चाहिँ लागेको थियो, जे होस् तिमीहरूले ल्यायौ भन्ने थियो आमाको प्रतिक्रिया। हजुर। अब जस्तो दीपकजी तपाईँको आफन्त मात्र होइन, अब तपाईँ नजिकको आफ्नो दाजु भनेर तपाईँले सम्बोधन गरिरहनु भएको छ, उहाँको तपाईँ भाइ सरह। यति मात्र होइन, तपाईँको व्यक्तिगत नाता मात्र पनि रहेको छैन, अब तपाईँ एक विधायक पनि हुनुहुन्छ। एउटा प्रजातान्त्रिक मुलुकले बिना सुनवाई 40 वर्षसम्म थुना राख्नु र बेकसुर देखिँदा पनि दीपकजीलाई चाहिँ न्याय दिनुपर्छ कि दिनु पर्दैन, यो न्यायको आर्थिक क्षतिमा पनि जोडिन्छ कि जोडिँदैन, कुनै पहल गर्नुहुन्छ अब? हामीले अघि पनि केही प्रतिक्रिया दिएका छौँ कि उहाँको प्रश्नको कुरा यहाँ ल्याइसकेपछि स्वास्थ्य उपचारको कुरा, पुनस्थापनाको कुरा, निवारणका कुराहरू छन्। त्यस सँगसँगै उता मुद्दा चलिरहेको छ, मुद्दा पूर्ण रूपले फैसला भएको छैन। हजुर। त्यो जस्तो भोलि नै पनि पेशी छ भन्ने जानकारी आएको छ। हजुर। अब त्यो मुद्दा क्लियर भइसकेपछि
त्यसपछि अनि हामी क्षतिपूर्तिको लागि अनि जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने हामीले ठानेका छौँ। क्षतिपूर्तिको लागि तपाईँहरूले आफ्नो तर्फबाट पहल गर्नुपर्छ भन्ने तपाईँहरूलाई लागेको छ? यो क्षतिपूर्तिको विषय चाहिँ हाम्रो नितान्त पारिवारिक व्यक्तिगत जस्तो मात्रै नभइकन हजुर यो एउटा अर्को देशमा भएको अर्को देशको चाहिँ केससँग जोडिएको कुरा भएकाले गर्दाखेरि यसलाई राज्यको तर्फबाट नै पहल गर्ने काम गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। र यो हाम्रो तर्फबाट हेर्दाखेरि उहाँ निर्दोष मान्छे हजुर 40 वर्ष भनेको चाहिँ वर्ल्डमा यसरी बस्ने मान्छे चाहिँ सम्भवतः पहिलो हो कि भन्न सकिन्छ जस्तो लाग्छ। हो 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 त्यस हिसाबले अब राज्यले नै यसको बारेमा इनिसिएसन लिएर हजुर सरकारकै तर्फबाट उसको क्षतिपूर्तिको लागि अगाडि सरकारले बढायो भने त्यो सबभन्दा राम्रो हुन्छ भन्ने मैले ठानेको छु। अब जस्तो दीपकजीलाई लिन तपाईँ आफै काकरभिट्टासम्म पुग्नु भएको थियो। काकरभिट्टाबाट इलामको लुम्केकसँग तपाईँले लिएर आउँदा उहाँलाई बाटोमा उहाँले कुनै प्रतिक्रिया दिनुभयो अथवा दिनु भएन? हामीले धेरै मान्छेहरूको बारेमा कुरा गऱ्यौँ, हजुर ठाउँहरूको बारेमा कुराकानी गऱ्यौँ। अनि उहाँले मैले चिने भन्ने कुरा गर्नुभयो कतिपय ठाउँमा, कतिपय ठाउँमा मन्टो मात्रै हल्लाउनु भयो। हजुर र उहाँले धेरै प्रतिक्रिया दिन मानिराख्नु भएको छैन, धेरै बोलिराख्नु भएको छैन। हजुर अब यो भारतको कोलकाता उच्च अदालतले दीपकजीको अवस्थाको बारेमा 6 महिनामा जानकारी गराउन भनेको छ। तपाईँ स्वयंले अहिले प्रत्यक्ष जानकारी हामीलाई गराउँदाखेरि कुराकानी गर्दाखेरि बताउनु भयो भोलि मात्र पनि कुनै एउटा अदालतले उहाँलाई उपस्थित गराउनु पर्ने अथवा मुद्दा चलिराखेको छ भनेर। अब यो अवस्थाको बारेमा तपाईहरुले यो किन यो अवस्था राख्यो होला, यो क्लज किन राखिएको जस्तो लाग्छ तपाईँलाई? पहिलो कुरा त यस्तो हो कि दाइको आफ्नो स्वभाव परिवारका अरू नातेसँग आफ्नो कुरा गरिरहेका छन्। दाइहरूको पहिला स्वभाव कस्तो थियो? हजुर उहाँ गाउँमा हुर्केको मान्छे, अलि नयाँ नौलो मान्छे देख्दाखेरि अलिकति हजुर जोगिन खोज्ने उहाँको प्राप्ति भन्ने कुरा। हजुर त्यहाँ एउटा त्यहाँ एउटा मर्डर हो। अब त्यही समयमा दार्जिलिङ पुगेको स्थिति हो। त्यो बेला ठ्याक्कै यताबाट भाङ्गे उहाँ घरबाट निस्केको र उतापट्टि भएको समय मिल्छ। र उहाँ नौलो मान्छे भेटिएपछि केस फरवार्ड त भयो, त्यहाँ तयारी त भयो, तर यो अनुसन्धान यो विकरण गर्ने कुरातिर त्यो सम्बन्धित दाइले पनि फलो गरेको देखिँदैन। अब दाइको तर्फबाट पनि यहाँ वकालत गरिदिने कुरा भयो। त्यसपछि अब इन्डियाका विभिन्न ठाउँमा विभिन्न मुभमेन्टका कारण चाहिँ यो घटना पेन्डिङमा बस्नु देखिन्छ। अब यसरी बस्नु त्यो चाहिँ भनौँ न, भारत जस्तो एउटा चाहिँ लोकतान्त्रिक मुलुकमा एउटा फरक देशको यसरी अब बस्नुपर्ने स्थिति हो जस्तो मलाई लाग्दैन। सरकारको पनि के कारण चाहिँ आफ्नो नेग्लिजेन्स देखा पर्यो होइन, भारत सरकारको उसले रिसिभ गर्ने कुरा होला। अब हामीले भन्दा त यसरी एउटा मान्छेलाई त्यस्तै जायज कुरा गर्नु र उसले एउटा निर्दोष मान्छे हो र उसलाई चाहिँ राज्यको तर्फबाट क्षतिपूर्ति गराउने कुरा फलो गर्नुपर्छ, लाग्नुपर्छ भन्ने हो मेरो। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद माननीयज्यू। तपाईहरुलाई फेरि पनि हामी बधाई भन्न चाहन्छौँ र तपाईहरुको यो पहलमा एउटा आमा जसले 40 वर्षदेखि आफ्नो जीवनको बुढेसकालमा आस मारिसकेको छोरालाई तपाईहरुले पूर्ण मिलन गराइदिनु भएको छ। एउटा आमाले आफ्नो छोरा देख्नु भएको छ, तपाईहरु पनि खुसी हुनुहुन्छ। अब सरकारी तर्फबाट हजुर समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, आफूलाई लोकतन्त्रको हिमायती मान्ने भारतमा 40 वर्षसम्म एक निर्दोष व्यक्ति जो इलामका दीपक जैसे तिमल सिन्हा थिए, जसले आफ्नो जीवनको ऊर्जावान समय 40 वर्ष जेल जीवन बिताउन विवश छन्,
तर पनि अदालतले पूर्ण रूपमा उनलाई फैसला दिइसकेको छैन अथवा अदालत धाइरहनुपर्ने त्यो कानुनी झमेलामा परिरहनुपर्ने भन्ने उनको अहिले पनि त्यो अवस्था जाहेर रहेको छ। तर उहाँका आफन्त लगायत अन्य व्यक्तिहरूको सक्रियतामा र उहाँको पक्षमा वकालत गर्ने विभिन्न कानुन कर्मीहरूको सक्रियतामा उहाँले 40 वर्ष पछाडि खुल्ला आकाश देख्नु भएको छ र आफ्नो जन्मभूमि टेक्न पाउनु भएको छ, आफ्नै आमालाई भेट्न पाउनु भएको छ। अब यसको क्षतिपूर्ति र त्यस पछाडि यो विषयले कुन मोड लिनेछ यसको फलोअप भने हामी निरन्तर आगामी कार्यक्रममा गरिरहनेछौँ। अब लागौँ अर्को विषयतर्फ। लकडाउन हुँदा शिक्षालयहरू बन्द रहे तर त्यही लकडाउन अवधिको पनि शुल्क असुल्न खोजेपछि सुनसरीका विद्यार्थी सडकमा उत्रिन विवश छन्। सडक नै जाम गरेर आफ्नै कलेज विरुद्ध सडकमा उत्रिएका विद्यार्थीहरूले आन्दोलन झन चर्काउने सङ्केत दिएका छन्। अभिभावकको खल्ती नै रित्याउने गरी चर्को शुल्क असुल्दै आएको सुनसरी स्थित इटहरीका कलेजहरू विरुद्ध विद्यार्थीहरूले आन्दोलनको जेहाद नै छाडेर मनपरी शुल्क असुल्न नदिने अडान लिएका छन्। विगत 10 दिन अघिदेखि सुरु भएको विद्यार्थीको आन्दोलन रोकिने कुनै सङ्केत देखिएको छैन। यता उच्च शिक्षा तथा माध्यमिक विद्यालय सङ्घ हिसानले भने विद्यार्थीको आन्दोलनको कुनै औचित्य नभएको भन्दै विद्यार्थीहरूको आन्दोलनमा घिउ थप्ने काम गरेको छ। सुनसरीबाट हाम्रा टिभी जर्नलिस्ट मनोज भुजेलले पठाएको यो रिपोर्ट हेरौँ। आधा दर्जन कलेज विरुद्ध इटहरीका विद्यार्थीहरू निस्किए सडकमा। शिक्षा क्षेत्र नेपालमा सबैभन्दा बढी ब्रह्मलुट हुने क्षेत्रको रूपमा स्थापित भइसकेको छ। नेपालको शिक्षा क्षेत्र महँगो बन्दै गएको र शुल्क असुल्न निजी शिक्षालयहरूलाई विशेष छुट नै दिएको झैँ भने पनि विद्यार्थीहरू सडकमा नै निस्कनु पर्ने भएको छ। यसैको उपस्वरूप सुनसरीको इटहरीमा निजी विद्यालयका विद्यार्थीहरू कलेजले मनपरी शुल्क असुली गरेको भन्दै आन्दोलनको जेहाद नै छाडेका छन्। इटहरीमा सञ्चालनमा रहेका निजी कलेजहरू कस्तुरी, सुषमा, विश्व आदर्श, कोशी कलेजले कोरोना महामारीको समयको पनि मनपरी शुल्क लिएको भन्दै विद्यार्थी आन्दोलनमा छन्। सडकमा नै बसेर विद्यार्थीले गरे 2 घण्टा चक्काजाम। केही दिन अघि कस्तुरी कलेजबाट सुरु भएको यो आन्दोलनले झन उग्र रूप लिएको छ। शुक्रबार बिहान इटहरी उपमहानगरपालिका घेराउ गर्न गएका विद्यार्थीहरूलाई प्रहरीले रोकेपछि उनीहरूले प्रतिशोध स्वरूप इटहरी मुख्य चोकमा बसेर सडक नै जाम गरे। करिब 2 घण्टा जति विद्यार्थीले चोकमा बसेर चौरास्ता नै बन्द गरेका थिए। स्वतःस्फूर्त निस्किएका विद्यार्थीहरूले 6 महिना पढाएर 1 वर्षको शुल्क मागिएको भन्दै विरोध जनाए। 6 महिना मात्रै पढाएर 6 महिना बढी 12 महिनाको पैसा तिर्नुपर्ने हुन्छ नि। यति साह्रो हामीलाई फोर्स गरिएको छ कि हामीले अब कलेजमा कुरा राख्दा पनि हाम्रो कुरा सुनेन। हामीले शिक्षा शाखामा गर्दा पनि हाम्रो कुरा सुनेन। 3 महिनाको हिजो मिटिङ बस्दाखेरि 3 महिनाको घर छ पैसा भन्दाखेरि पनि किसानले हाम्रो कुरा नमानेर हुन्छ हुँदैन हामी पैसा 1 रुपैयाँ पनि घटाउँदैनौँ भनेर हिँडेपछि हामीले यो कदम उठाउन बाध्य भयो। यसरी थप्दैछ किसानले विद्यार्थीको आन्दोलनमा घिउ। विद्यार्थीको आन्दोलन प्रति कलेजहरूका छाता संगठन किसानले भने टसको मस नहुने सङ्केत दिएको छ। उच्च शिक्षा तथा माध्यमिक विद्यालय सङ्घ किसानले आन्दोलनको कुनै औचित्य नभएको भन्दै विद्यार्थीको आन्दोलनलाई ठाडै चुनौती दिएको छ। किसानले आन्दोलन गरेर आफ्नो भविष्य जोखिममा नपार्न विद्यार्थीहरूलाई चेतावनी नै दिएको छ। विद्यार्थीलाई हामीले पनि केही गर्न सक्छौँ कि भन्ने विषयमै कुरा भइराखेको बेला त्यहाँ चाहिँ हामीमाथि अलिक दुर्व्यवहार गर्ने काम हो। त्यहाँ उपस्थित अनियन्त्रित उपस्थिति थियो, त्यसले चाहिँ निचोडमा पुग्न सकेन। हामी उठेर हिँड्यौँ। आज चाहिँ फेरि विद्यार्थीहरूले अब हाम्रो माग पुरा भएन भनेर उनीहरूको गुनासो राखेका हुन्। इटहरी उपमहानगरपालिका रमिते मात्र, यता स्थानीय तह भने यस विषयमा रमिते मात्र बनेको छ। इटहरी उपमहानगरपालिकाका शिक्षा शाखा प्रमुख सूर्यप्रसाद सुवेदीले भने उपमहानगर र कलेज प्रशासन बीच छलफल भए पनि कुनै निर्णय नभएको बताए। विद्यार्थीहरूले निजी कलेज विरुद्ध गरेको आन्दोलनले भने आफूहरूलाई गम्भीर बनाएको समेत उनको दाबी छ। मोटामोटी हिजो सल्भ भइसकेका छन् र परीक्षाका शुल्क र अर्को नचलेको कोभिडको बेला विद्यालय सञ्चालन नभएको अवधिको यातायात शुल्क नलिने भनेर सञ्चालकहरू राजी भइसक्नु भएको छ। किसानको शुल्क फिर्ता गर्न उहाँहरू तयारी भइसक्नु भएको छ। कलेजका आन्तरिक व्यवस्थापकीय कमजोरी हटाउन हामी मिलेर गर्छौँ भनिसक्नु भएको छ। मात्रै शुल्कको विषयवस्तुमा उहाँहरूको फरक मत छ। त्यो फरक मतलाई अब शिक्षा समितिले गरेको डिसिजन मैले सेयरिङ महाशाखा नगरपालिकाले सेयर गरेपछि फेरि शिक्षा समितिमा जान्छ। शिक्षा समितिमा छलफल हुन्छ। आन्दोलनबाट 1 इन्च पछि हट्दैनौँ विद्यार्थीहरूले भने आफूहरू आन्दोलनबाट पछि नहट्ने चेतावनी दिइसकेका छन्।
आफूहरूले उठाएको माग समयमै सम्बोधन नभए पुनः सशक्त आन्दोलन गर्ने चेतावनी विद्यार्थीहरूको छ। विद्यार्थीहरूको यो माग बारम्बार सम्बन्धित निकाय समक्ष पुर्याउँदा समेत सरकारवाला निकाय अझै मौन छ। विद्यार्थीको समस्याप्रति स्थानीय सरकार, किसान र कलेज प्रशासनले समयमै गम्भीरता नदेखाए आन्दोलन अझ उग्र बन्ने छर्लङ्ग छ। आन्दोलन उचाल्न राजनीतिक दल आबद्ध, विद्यार्थी संगठनको हात हिसान। यसैबीच इटहरीका निजी कलेजका विद्यार्थीहरूको आन्दोलनमा राजनीतिक दलका जिम्मेवार विद्यार्थी संगठनले मलजल गरेको आरोप लगाएको छ। हिसानले एक विज्ञप्ति जारी गर्दै विद्यार्थीका मागहरूलाई सम्बोधन गर्ने नाममा राजनीतिक दलका जिम्मेवार विद्यार्थी संगठनद्वारा जारी पछिल्लो वक्तव्य र प्रेस नोटहरूले पनि यी घटनालाई मलजल गरेको त होइन, एकपटक घोत्लिउँ भनेको छ। दर्शक महानुभाव, आफ्नो उज्जवल भविष्य निर्माणको लागि विद्यालयमा भर्ना भएका र कलेजमा भर्ना भएका विद्यार्थीहरू कलेज विरुद्ध नै आन्दोलन गर्न विवश छन्। यति बेला विद्यालयको पठन पाठनको रूपमा हुनुपर्ने विद्यार्थीहरू सडकमा विरोध गर्न विवश रहेका छन् भने राजनीति कहाँबाट सुरु हुँदो रहेछ यो दृश्यबाट, यो रिपोर्टहरूबाट पनि थाहा पाउनुभयो। तर नियामक निकाय भने मौन छ। लकडाउनको समयमा आय स्रोतहरू अभिभावकको सबै बन्द भयो, कलेज स्कुल सबै बन्द भए। तर त्यही समयमा बन्द भएको समयको पनि अभिभावकले पैसा दिनुपर्ने कलेजहरूलाई अभिभावकको ढाड सेक्ने गरी विभिन्न शीर्षकमा कलेज र स्कुलहरूले बिल पठाउने र तिरेन भने विद्यार्थीको भविष्य नै अन्योलमा पर्छ, छोराछोरीको भविष्य नै अन्योलमा पर्छ भनेर अभिभावकहरूलाई ब्ल्याकमेल जस्तो अवस्था सिर्जना गरिदिने कलेज र स्कुलहरूको विरुद्धमा यति बेला सुनसरीको इटहरीका विद्यार्थीहरू सडक तताउन विवश रहेका छन्। तर हिसान, जसले यो विषय हेर्नुपर्ने हो, हिसानले स्वयं भनेको छ विद्यार्थीहरूको यो आन्दोलनको कुनै औचित्य छैन। हामी सम्बन्धित व्यक्तिहरूसँग यस विषयमा कुराकानी गर्नेछौँ। स्थानीय सरकार अन्तर्गत यति बेला माध्यमिक तह लगायत विद्यालयहरू आएका छन्, तर स्थानीय सरकार रमिता हेरेर बसिरहेको छ। 10 दिन भइसक्यो, बल्ल बल्ल करिब करिब 1.5 वर्षसम्मको यो अन्तराल पछाडि विद्यार्थीहरू विद्यालय जान थालेका थिए। तर विद्यालय जान नपाउँदै यति बेला कलेज प्रशासनले विद्यार्थीहरूलाई पैसाका बिलहरू पठायो, त्यो पनि विभिन्न शीर्षक नै नखुलाइकन। र विद्यार्थीहरू कलेजको प्राङ्गणबाट विरोध गर्दै यति बेला सडकसम्म आइपुगेका छन्। कोरोना महामारीको समयमा सबैको आर्थिक अवस्था न्यून भएको थियो, आय स्रोतका बाटोहरू बन्द भएका थिए, धेरै मानिसहरू लकडाउनमा बसेका थिए। अभिभावकहरूलाई आफ्नो छोराछोरीलाई कसरी बिहान बेलुकाको छाक खुवाउने भन्ने चिन्ता थियो। तर यही समयमा पनि कलेज र स्कुलहरूले थोरै पनि मानवीयता देखाएनन्। सबै कलेज र स्कुलहरूले यसरी बिल पेश गरे, विभिन्न शीर्षकमा विद्यार्थीहरू आन्दोलन गर्न नै विवश भए। जुन समयमा पठन पाठन नै भएको छैन, त्यो समयको सम्म कलेज र स्कुलहरूले यति बेला पैसा लिन थालिसके पछाडि विद्यार्थीहरू सडक तताउन विवश भएका छन्। यति बेला हामीसँग जोडिनु भएको छ, हामी कुराकानी गर्नेछौँ। यति बेला हामीसँग जोडिनु भएको छ हिसान सुनसरीका अध्यक्ष मुकुन्द घिमिरे हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हस्, धन्यवाद। अब हिसान, तपाईहरू त अब कलेजहरूलाई अलिकति सचेत गराउने, विद्यार्थीहरूको उज्जवल भविष्यको अभिभावकत्व ग्रहण गर्ने निकाय संस्था, तर सुनसरीका ती विद्यार्थीहरू कलेजले मनोमानी रूपमा चर्को शुल्क लिइसके पछाडि राजनीति गर्न विवश भए। 10 दिन भयो उहाँहरूले, ती विद्यार्थीहरूले आन्दोलन गर्नुभएको। कलेजको परिसरबाट यति बेला सडक तताउन विवश भएका छन्। तपाईँको हिसान कहाँ छ सर? होइन, यस्तो चर्को भनेको अब केलाई चर्को भन्ने होइन, 3000 रुपियाँ मासिक शुल्क छ। हजुर, 3000 रुपियाँ मासिक शुल्क छ, 12 त्यहाँ 36,000 रुपियाँ। अब त्यसलाई कसरी चर्को शुल्क भन्ने होला? 3000 चर्को शुल्क होइन सर? सर 3000 चर्को शुल्क होइन? मासिक 3000 भनेको 25-30 जना विद्यार्थीले
5-6वटा टिचर पाल्नु पर्यो अनि त्यस प्रशासनिक खर्च जुटाउनु पर्यो। त्यसलाई चाहिँ काठमाडौँको सापेक्षमा अन्तको सापेक्षमा हेर्दाखेरि त्यो चाहिँ चर्को शुल्क हुँदैन। अब सरकारी स्कुलहरू दरबन्दी पाउने स्कुलहरूको तुलनामा त अब चर्कै भन्दा पनि हुन्छ। यता सुन्नुस् न सर, तपाईँ अब यो विद्यार्थीहरू आन्दोलनमा किन आए भनेर यो कारण खुलाउनपट्टि पनि लाग्नुस् के सर। अब यो 3000 रुपियाँ बढी शुल्क होइन भन्ने तपाईँलाई लाग्छ भने काठमाडौँको परिवेशमा नहोला। तपाईँलाई हामीले काठमाडौँको परिवेशमा सोधेका छैनौँ है, इटरीको परिवेशमा सोधिरहेका छौँ। 3000 बढी शुल्क होइन भनेर कुन आधारमा भने? ती अभिभावक र विद्यार्थीहरूले तिर्थे होलान् यदि लकडाउन थिएन र कलेजले त्यो समय अवधिमा जुन शुल्क मागेको समय अवधिमा पठन पाठन गरेको थियो भने। लकडाउनको अवधिको शुल्क कलेजले लिइरहेको छ भने यो गैर कानुनी होइन, यो मनोमानी होइन? 150 क्रेडिट आवर हामीले रुटिन अनुसार पढाएको छौँ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, हामीले सधैँ चैतमा कोर्स सक्थ्यौँ, अहिले जेठसम्म हामी पढाउँछौँ। नम्बर 3 कुरा, हामीले देशैभरि कहीँ चाहिँ भौतिक कक्षा सञ्चालन नहुँदा मङ्सिर 21 गतेदेखि निरन्तर कक्षा सञ्चालन गरेका छौँ। नम्बर 3 कुरा। नम्बर 4 कुरा, हामीले चाहिँ भर्चुअल कक्षा पनि सबभन्दा अगाडिदेखि कक्षा 11 को असोजबाटै सुरु गरेका छौँ र कक्षा 12 को पनि असोजबाटै सुरु गरेका छौँ। हामीले निरन्तर विद्यार्थीको पठन पाठन गरेका छौँ। भर्चुअल कक्षा पढाए बापत हामीले कुनै शुल्क लिएका छैनौँ। अब रह्यो कुरा शुल्कमा, अहिले चाहिँ कोरोनाको महामारीमा हामीलाई समस्या पर्यो भनेका खण्डमा हामीले त्यो विषयमा पनि अहिले छलफल गरिरहेका छौँ। हामी के गर्न सक्छौँ, हामीलाई चाहिँ सञ्चालन बापतको खर्च चाहिँ बिहोरेर उनीहरूलाई के दिन सक्छौँ भन्ने विषयमा हाम्रो निरन्तर छलफल भइरहेको छ। आज पनि उपमहानगरपालिकामा बसेर यही विषयमा हामीले छलफल गऱ्यौँ र उपमहानगरपालिका र हाम्रा बिचमा लगभग सकारात्मक छलफल भएको छ। हामी विद्यार्थीहरूलाई मार पार्ने गरी शुल्क लिने पक्षमा छैनौँ र हामीले चाहिँ लगभग विद्यार्थीहरूको मागलाई सम्बोधन पनि गरिरहेका छौँ। तर यहाँ चाहिँ भयो के भने राजनीतिक दलहरू, राजनीतिक दलका भातृ सङ्गठनहरू चाहिँ हाम्रा विद्यार्थीभन्दा अगाडि बढेर आउनुभयो, त्यसले मात्रै समस्या सिर्जना गरेको हो। राजनीतिकरण गर्ने तपाईले ठाउँ किन दिनुभयो त सर? उनीहरू हामी पढ्छौँ, हामीलाई त्यो समस्या कुरा भएन, हामीले कुरा बुझेनछौँ। हामी अब भोलिदेखि कक्षा खोल्दिनौँ, मुकुन्द सर, हामी रेगुलर पढ्छौँ। मुकुन्द सर, थोरै मैले तपाईँलाई क्रस गरेँ। हजुर, तपाईले यति बेला बताउनु भयो कि त्यहाँ विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरू आएर घुसपैठ गरे र त्यस पछाडि विद्यार्थीहरूको यो आन्दोलनलाई नै भड्काइदिए अथवा उहाँहरूको त्यो विरोधलाई नै भड्काइदिए भनेर तपाईँले बताइरहनुहुन्छ भने ती विद्यार्थीहरूले कलेजप्रति नै असन्तुष्टि जनाउनु पर्ने, तपाईँहरूलाई नै प्रश्न चिन्ह खडा गर्नुपर्ने र राजनीति दलका भातृ सङ्गठनहरू त्यो विद्यालयमा हस्तक्षेपकारी भूमिका गर्नलाई त्यो विद्यार्थीहरूको आन्दोलनमा सहभागी हुनुपर्ने अवस्था चाहिँ कसले सिर्जना गर्यो सर? तपाईँहरूले नै होइन? यस्तो, हामीले विद्यार्थीहरूलाई उनीहरूका असहमति राख्न पनि स्वतन्त्र छाडेका छौँ। उनीहरू हाम्रा परिसरमा, हाम्रा अफिसमा, हाम्रो चाहिँ टेबलमा बसेर छलफल पनि गरेका हुन्, नगरेको होइन। हामीले तिनीहरूका मागका विषयमा हामी चाहिँ समग्र रूपमा छलफल गर्छौँ भन्यौँ। सँगसँगै हामीले शिक्षकका माग पनि सम्बोधन गर्नु थियो। शिक्षकहरूले पनि हामीलाई 12 महिना हामीले पढाइसकेपछि हामीले हाम्रो तलब मान पाउनुपर्छ भन्नु, उहाँहरूलाई पनि तपाईँहरूले पाउनुहुन्छ, 12 महिनाको तपाईँहरूले सेवा शर्त सुविधा पाउनुहुन्छ भन्यौँ। अनि विद्यार्थीहरूलाई पनि हामीले के भनिरहेको अवस्था हो भने हामी हाम्रो चाहिँ अवस्थाबारे छलफल गर्छौँ, क्यालकुलेसन गर्छौँ र तिमीहरूसँग छलफल गर्छौँ, बस्छौँ भनिरहेको अवस्थामा चाहिँ उनीहरूले विद्यालयमा सामान्य प्रोटेस्ट गरेको स्थितिमा यो चाहिँ भड्काइएको हो। र खास गरी उनीहरूले के गरे भन्दाखेरि हाम्रा विद्यार्थीहरू सडकमा यति गैर जिम्मेवार जवाफ नदिनु सर, यति गैर जिम्मेवार जवाफ नदिनु, विद्यार्थी भड्काइयो भन्न मिल्छ सर? काममा चाहिँ हाम्रा विद्यार्थीहरूलाई अन्य मुकुन्द सर व्यक्तिहरूले सहयोग गरेको देखियो। तपाईँ हिसानको अध्यक्ष हुनुहुन्छ, तपाईँले यति गैर जिम्मेवार जवाफ दिन मिल्छ सर? विद्यार्थीहरू भड्काइए भनेर अभिभावकले पनि त तपाईहरुलाई प्रश्न गरिरहेका छन्। अब केलाई जिम्मेवार भन्ने?
हामीले चाहिँ जिम्मेवार भनेको त हाम्रो जिम्मेवारी पढाउने हो, उनीहरूलाई चाहिँ अप्ठ्यारो परेको बेलामा सहयोग गर्ने हो, अभिभावकहरूका गुनासाहरू सुन्ने हो। खै त सुनेको देखिएन व्यवहार त त्यहाँ इटरीका जुन सुनसरीका सबै प्राइभेट कलेजका विद्यार्थीहरू त सडकमा उत्रिएका छन्। तपाईहरुले सम्बोधन गर्नुभएको देखिएन सर? हैन, हामीले सम्बोधन गरिराखेका छौँ। हामी त्योभन्दा 2 दिन अगाडि पनि बसेका थियौँ। 10 दिनसम्म भएन सर सम्बोधन? उपमहानगरपालिकाको शिक्षा उपसमितिले बोलाएको बैठकमा छलफल गरेका हौँ। त्यसमा पनि सकारात्मक कुरा अगाडि बढेको हो। विद्यार्थीहरूले उठाएका कुराहरू उनीहरू सडकमा आउनुभन्दा अगाडिदेखि नै छलफलमा थिए। उपमहानगरपालिकासम्म हामी छलफलमा गयौँ। शुल्कहरू के गर्न सकिन्छ, कोरोनाको महामारीका बेलाको शुल्कमा कसरी समायोजन गर्न सकिन्छ भनेर यस वर्ष हामीले शुल्क वृद्धि पनि गरेका छैनौँ। यद्यपि कक्षा 11 को यसपल्ट एउटा विषय थप भएको छ। कुन आधारमा शुल्क वृद्धि गर्ने त सर? र पनि कुन आधारमा शुल्क वृद्धि गर्ने सर? तपाईँ बताउनुस् न। तपाईँ पनि एक अभिभावक हुनुहुन्छ होला, तपाईँको छोराछोरी पनि कुनै न कुनै विद्यालयमा पढ्दैछन् होला, अनि कुन आधारमा शुल्क बढाउने, कुन आधारमा अभिभावकसँग तपाईँहरू समन्वयात्मक भूमिका निर्वाह नगर्ने? आधार के सर? शुल्क तिर्नै पर्छ भन्ने आधार के? तपाईलाई सुन्नुस् है सर, एकैछिन अध्यक्षज्यू, एकैछिन है। तपाईलाई के पनि आरोप लागेको छ भने विद्यार्थीहरूको आन्दोलनलाई नेतृत्वको संज्ञा दिँदै अभिभावक, विद्यार्थी र राजनीतिक दल, स्थानीय तह, इटरी वासीहरूलाई ध्यान पुर्याउन आग्रह गर्नुभएको रहेछ। अनि यो आग्रहको अर्थ विद्यार्थीहरूले शुल्क तिर्नै पर्ने हो, तपाईँहरू कम्प्रोमाइजमा नजाने? हैन, हामीले चाहिँ कम्प्रोमाइज लगभग गरिसकेका छौँ। यो चाहिँ के हो भने हाम्रो भावना भन्दा बाहिर गएर आएका विचारहरू हुन्। हामीले विद्यार्थीलाई सहुलियत नदिने भनेकै छैन। हामीले विद्यार्थीहरूका निम्ति के दिन सकिन्छ, कस्तो प्याकेज दिन सकिन्छ, अभिभावकलाई के दिन सकिन्छ, कमसेकम अध्ययन गरेर हामी भन्छौँ भनेको। अनि त्यो अध्ययन गरेर भन्ने भन्दा पनि अहिलेको अहिले भन्नुपर्छ भन्ने कुरामा मात्रै सामान्य कुरा हो। र यो त्यो सामान्य कुरा हो, अभिभावक र विद्यार्थीले भनेको सामान्य कुरा हो सर। तपाईहरुलाई अभिभावकको प्रश्नको जवाफ दिन, विद्यार्थीको तपाईहरुले जवाफ दिनलाई चाहिँ समय चाहिने, अनि तपाईहरुलाई लकडाउनको बेलाको जुन फी लिनलाई चाहिँ अभिभावकलाई त्यो फी तिर्नको लागि दबाब दिनलाई चाहिँ समय नचाहिने, त्यो त कहाँ हुन्छ त सर? हैन, त्यो लकडाउनको समयमा हामीले फी लिएकै छैन भने पनि हुन्छ। वास्तवमा यसरी नबोल्नु सर, हामीसँग बिल उपलब्ध छ सर। 11 को तपाईँ भन्नुहुन्छ भने 11 को कक्षा कहिले सुरु भयो भन्दा भदौदेखि सुरु भयो। हजुर। अनि 12 को कक्षा कहिले सुरु भयो भन्दाखेरि असोजदेखि सुरु भयो। अब त्यहाँदेखि यता हामी निरन्तर पठन पाठन गराइराखेका छौँ। त्यसैले लकडाउनको समयको हामीले पैसा दाबी गरेकै छैन। हजुर। अब अन्तमा मैले तपाईलाई प्रश्न गरेँ, अब यी विद्यार्थीहरू सडकमा तपाईहरूको विरुद्ध, त्यहाँका प्राइभेट कलेजहरूको विरुद्ध सबै एकजुट भएर कहिलेसम्म नारा लगाउँछन्? अनि यी विद्यार्थीहरूलाई फेरि पठन पाठनमा फर्काउनलाई ती विद्यार्थीहरूको भविष्यप्रति नै तपाईहरूको उत्तरदायित्व हुन्छ होला नि। अब यसको समाधान कसरी गर्ने? भोलि होइन, पर्सिदेखि विद्यार्थी कलेज फर्किन्छन्। उनीहरूले हामीलाई विज्ञप्ति नै दिइसके, हामी अध्ययन गर्न चाहन्छौँ, हामी अब उपरान्त चाहिँ सडकमा जाँदैनौँ, हाम्रो कोर्स चाहिँ पुरा हुँदैन, हामी चाहिँ अनावश्यक कुरामा पर्यौँ, त्यसैले हामीलाई चाहिँ यो वातावरण बनाइदिनु पर्यो भनेर आजै विद्यार्थीहरूले वक्तव्यहरू दिएका छन्। र हामीले चाहिँ आम सहमति गरेर आऊ भनेका छौँ, त्यति हो। आम सहमति भन्नाले? होइन, अरू विद्यार्थी सङ्गठनहरू पनि जसले आवाज उठाउनु भएको छ उहाँहरूको पनि सहमति होस् भनेका छौँ। हाम्रा विद्यार्थीले सहमति गर्ने कि सर? विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले विद्यार्थीले सहमति गर्ने कि तपाईहरुले नै सहमति गर्ने? तपाईहरु आफ्नो अडानबाट नहट्ने हो सर? प्रेस विज्ञप्ति नै दिइसकेका छन्। तपाईहरु आफ्नो अडानबाट पछि नहट्ने उसो भए पढ्छौँ भनेका छन्। जो सहभागी छन् उनीहरूले हामीसँग पढ्न पाऊँ भनेर निवेदन हालेका छन्। मैले तपाईलाई प्रश्न गरेँ, अब तपाईहरु आफ्नो तर्फबाट चाहिँ पहल नगर्ने, तपाईहरु आफ्नो अडानबाट चाहिँ पछि नहट्ने, विद्यार्थीहरूले नै तपाईहरुलाई समन्वयन गर्नुपर्ने, विद्यार्थीहरू नै झुकेर आउनुपर्ने तपाईहरु मार्फत? होइन, हामी पछाडि नहट्ने भन्ने कुरै भएन। हामी सहमतिमै छौँ, छलफलमै छौँ। लगभग यो 2-3 दिनभित्रमा एउटा निष्कर्ष निस्किन्छ। 2-3 दिनभित्रमा विद्यार्थी मर्कामा नपर्ने गरी कलेजको मनोमानीलाई पनि हुन्छ। क्लास चाहिँ हामी तपाईहरुले निरुत्साहित गर्ने गरी कुनै न कुनै डिसिजन गर्नुहुन्छ हैन त?
हामी छलफलमा लगभग निष्कर्षको उन्मुख छौँ। उपमहानगरपालिकासँग छलफल भएको थियो आज पनि र सकारात्मक छलफल भएको छ। हस्, यो छलफलले सार्थकता पाओस्, सकारात्मक होस् र तपाईहरू जस्तो जिम्मेवार व्यक्ति जो हिसानको अध्यक्ष हुनुहुन्छ, तपाईँ सो स्थानको तपाईको पनि आफ्नो व्यक्तिगत रूपमा यो समस्यालाई समाधान गर्नको लागि महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला हामीसँग जोडिनु भएको थियो हिसानका सुनसरीका अध्यक्ष मुकुन्द घिमिरे। यति बेला सुनसरीका विभिन्न कलेजहरूमा भइरहेको मनमानी शुल्कको विषयमा विद्यार्थीहरू आन्दोलन गर्न विवश भएका छन्। कलेजको पठन पाठन छोडेर विद्यार्थीहरू सडकमा कलेज विरुद्ध आन्दोलन गर्न विवश भएका छन् र यो स्थिति कसरी सिर्जना भयो, मनमानी रूपमा कलेज नै सञ्चालन नभएको समयको पनि कलेजले किन शुल्क लियो भन्ने विषयमा हामीले हिसानका अध्यक्षसँग कुराकानी गरेका थियौँ मुकुन्द घिमिरेसँग। यो विषयलाई हामी निरन्तर फलोअप गरिरहनेछौँ। यसरी शिक्षामा मनोमानी हुनु हुँदैन भन्ने हाम्रो पनि ध्येय रहेको छ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक, अन्य विभिन्न सामग्रीहरू पनि हामीसँग बाँकी नै छन्। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। आज हामीले विविध विषयहरू कार्यक्रममा समावेश गरेका छौँ। यसै सन्दर्भमा लागौँ अर्को विषयतर्फ। प्राचीन स्मारक संरक्षण ऐन र विश्व सम्पदा सूचीका मापदण्डहरूले सम्पदाको संरक्षण र भत्किएका सम्पदाहरूको पुनर्निर्माण गर्नुपर्नेमा कंक्रिटको प्रयोग निषेध गरेको छ। तर पशुपतिमा नेपालकै प्राचीन स्मारक संरक्षण ऐन र विश्व सम्पदाको मापदण्ड विपरीत काम भइराख्दा पनि पशुपति क्षेत्र विकास कोष भने मौन छ। करोडौंको हिन्दूहरूको आस्थाको पुञ्ज र हिन्दू धर्मावलम्बी नेपालीहरूको आराध्यदेव मानिएका पशुपतिनाथ भित्र बढ्दो कंक्रिटको प्रयोगले यसको प्राचीनता र मौलिकतामा मात्र प्रश्न उठाएको छैन, विश्व सम्पदा सूचीको मापदण्डको पनि ठाडै खिल्ली उडाएको छ। टिभी जर्नलिस्ट कृष्ण कुमारी चौलागाईले तयार पारेको यो रिपोर्ट हेरौँ। सिमेन्ट र मार्बलको प्रयोग कसरी स्वीकार्य भयो पशुपतिनाथमा? ठाउँको नाम नै परिवर्तन गर्ने, भत्किएका सम्पदाको ठाउँमा नयाँ सम्पदा बनाउनुको साथै बनेका सम्पदा पनि कंक्रिटको प्रयोग गर्ने सम्मका हरकत त पशुपति क्षेत्र विकासले लुकीछिपी गर्दै आएको पुरानै बानी नै हो। अहिले पनि पशुपतिनाथको पाठशाला बनाउने क्रममा सिमेन्टको प्रयोग भइरहेको छ। तर कोषलाई सबक कसले सिकाउने? कोषलाई थाहै नभएको त होइन, तर पनि कोषले गैरकानुनी यस्तो हरकतलाई जारी राखेको छ। त्यति मात्र नभई निर्माण स्थलमा प्रयोग हुने सिमेन्ट समेत मन्दिरभित्र लुकाई छिपाई राखिएको समेत भेटिएको छ। कङ्क्रिट धेरै ठाउँमा हालेको छ। यहाँ तपाईँको जस्तै जय बागेश्वरी सत्तलमा हालियो, जस्तै अब यी हाम्रो यो शङ्कराचार्य मठको छेउको यो शिवालय, अब यहाँ पनि हेर्नुहोस् त्यो सिमेन्ट हालेको छ। चुना भनेर व्हाइट सिमेन्ट हालेको छ। यी पनि यो कङ्क्रिट त यिनीहरूलाई सामान्य भइसक्यो। तपाईँ लुकाइ हेर्ने, जस्तै अघि हामीले हेऱ्यौँ नि त्यहाँ मन्दिरभित्र सिमेन्ट लुकाएर राखेको छ। यो यस्तो विडम्बना छ। अभियन्ताहरू उत्रिए कोषको विरोधमा। स्थानीय सम्पदा संरक्षण अभियन्ता पनि यसको विरोधमा छन्। तर कोषलाई भने यो विषयमा कुनै मतलब नै छैन। पशुपतिमा भएको कंक्रिटको प्रयोगले नेपाललाई नै नकारात्मक असर पार्ने सम्पदाविदहरूको ठहर छ। अब यहाँ जस्तै मन्दिर भत्काइदिएर, सत्तल भत्काइदिएर, जस्तै यहाँ हामीले हेर्दा पशुपतिमा एउटा मन्दिरमा डोजर लगाइदिए, किनकि त्यहाँ क्रियापुत्री घर बनाउन भनेर। क्रियापुत्री घर त अलिकति पर बनाए हुन्छ नि, र हामीले विरोध गऱ्यौँ, लेख्यौँ। त्यसको फलस्वरूप अब त्यो डोजर लगाइएको मन्दिर चाहिँ बन्यो भन्न चाहिँ, तर त्यो प्राचीनता मासेर चाहिँ त्यो बन्यो। र यो कुराहरू याद गरिएन। विकास चाहिन्छ, तर संरक्षण र विकास फरक कुरा हो। प्राचीन स्मारक ऐन विपरीत कसरी अगाडि बढ्यो कोष? अहिले कोषले पशुपतिमा मनलाग्दी काम गर्दै आएको थुप्रै उदाहरणहरू छन्। प्राचीन स्मारक संरक्षण ऐन विपरीत पाशुपात क्षेत्रमा कंक्रिटको प्रयोग कोषको लागि सामान्य जस्तै बनेको छ। पशुपतिलाई संरक्षण कोषको आवश्यक छ, तर विकास कोषले पशुपति विकासका नाममा विनाश गरिरहेको अभियन्ताहरूको आरोप छ। प्राचीन स्मारक संरक्षण ऐनको त कुरै छोडौँ, विश्व सम्पदाको चाहिँ मापदण्डको त कुरै छोडौँ, त्यो आफ्नो तजविजले आफ्नो मन खुसी, आफ्नो चाहिँ के भने
आफ्नै तरिकाले चाहिँ के भने जे पायो त्यो तरिकाले चाहिँ काम कुरो गरिराखेका देखिन्छ। कोषको चरम लापरवाही, सम्पदाको तला समेत घटाइँदै पाशुपत क्षेत्रभित्रको दोहन यतिमा मात्र सीमित रहँदैन। कोषले पशुपतिनाथसँग जोडिएको सम्पदा क्षेत्रको तला एवं सतलहरू नै घटाउँदै लगेको छ। त्यसमाथि आधुनिक प्रविधिलाई प्रयोगमा ल्याएर मार्बलको समेत प्रयोग गर्न थालेको छ। पुरातत्व विभागको चाहिँ के भने आफ्नो निगरानीमा सबै चाहिँ के भने कुरा गर्नु पर्थ्यो, आफ्नो निगरानीमा सबै कुरा गर्नु पर्थ्यो। पुरातत्व विभागलाई छिर्नै पनि दिँदैन। छिर्न दिएर उसले कुनै निर्देशन दियो भने पनि, कुनै पत्राचार गर्यो भने पनि त्यसलाई रेस्पोन्सै गर्दैन, त्यसको जवाफै दिँदैन। त एकतर्फा रूपमा गइराखेका देखिन्छ, जुन दुर्भाग्यपूर्ण छ। नेपालको प्राचीन मन्दिरहरू नजोगाए मापदण्डमा कटौती। युनेस्कोले एउटा मापदण्ड नै बनाएको छ। यदि नेपालको सम्पदा बिगार्दै गए, कङ्क्रिटको प्रयोग गर्दै गए, पुरानो मन्दिर भत्काएर नयाँ बनाए, भएका सतलहरू भत्काए, व्यापारिक प्रयोजनका लागि भवन बनाउँदै गए, सम्पदाको मापदण्ड काटिँदै जानेछ। पाशुपत क्षेत्रमा देखिएको यो प्रवृत्तिले नेपालले ठूलो क्षति बिहोर्नु पर्ने हुन सक्छ। तर पशुपति क्षेत्र विकास कोषले यसतर्फ कुनै हेक्का राखेको छैन। विवाद भन्दा माथि उठ्न नसकेको कोषले पाशुपत क्षेत्रमा गर्नुपर्ने धेरै बाँकी छ। तर प्राचीन सम्पदाहरू नष्ट गर्न बढी जोड दिँदा उसको नियत छर्लङ्ग बनेको छ। दर्शक महानुभाव, यति बेला पशुपति क्षेत्र विकास कोषका हामीसँग जोडिनु भएको छ कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा। हामी उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। खतिवडा सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर हजुर, धन्यवाद। अब यो पशुपति क्षेत्र विकास कोषमा एकपछि अर्को विवाद तानिँदै आएको छ। फेरि पशुपतिको पाकशालामा पनि कङ्क्रिटको संरचना बनाएर सम्पदा क्षेत्रको अपमान नै गर्नुभयो भन्ने आरोप लागेको छ। मैले यहाँको प्रश्न बुझिनँ। डाक्टर साहब, पुनः मैले तपाईँलाई एकचोटि भने, अब यो पशुपति क्षेत्रमा, जुन पाशुपत क्षेत्रमा अहिले एकपछि अर्को विवादहरू आइरहेको छ। अहिले पछिल्लो एउटा विवाद रहेको छ, यो पशुपति क्षेत्रमा चाहिँ कङ्क्रिटको संरचना बनाइयो भने यस विषयमा के जानकारी गराउनुहुन्छ ती सम्पदाविदहरूलाई, त्यस पछाडि जसले यसको विरोध गरिरहेका छन्? यो त सम्पदाको अपमान भयो भनिरहेका छन्। हामीले सरकारका विभिन्न निकायहरूको स्वीकृतिबाट हरेक संरचनाहरू निर्माण गर्ने गर्दछौँ र कतिपय पुनर्संरचनाहरू बनाइएका निर्माण संरचनाहरू चाहिँ सम्बन्धित निकायको स्वीकृति गरेर बनाइएका छैनन्। हामी आफ्नै मातृ चित्रले कुनै संरचनाहरू बनाउन पाउँदैनौँ र त्यो पवित्र पाशुपत क्षेत्रमा चाहिँ पुरातात्विक संरचनाहरूमा पुरातत्व विभागको प्रत्यक्ष निगरानी र स्वीकृति रहेको हुन्छ। त्यसमा हामीले आफ्नो विचारले, आफ्नो परिकल्पनाले केही पनि गर्न सक्दैनौँ। त्यसैले आज पर्यन्त त्यस्ता प्रकारका संरचनाहरूमा कुनै पनि प्रकारको सिमेन्टेड केमिकलहरू केही पनि युज गरिएको छैन। मात्रै हामीले पुरातत्वबाट स्वीकृत भएका जो यस्ता मेटेरियलहरू हुन्छ ती मेटेरियलहरू प्रयोग गरेका छौँ। तपाईँले बताउनुभयो अब सरकारका सम्पूर्ण निकाय, त्यस पछाडि पुरातत्व विभाग लगायत सबैजनासँग हामी समन्वय गरेर काम गरिरहेका छौँ, निर्माणको काम गरेका छौँ भनेर। तर यसको बावजुद सबै ठिक छ भनेर तपाईँले भनिरहँदा पनि विरोध चाहिँ कहाँबाट सुरु भयो त सर? होइन, विरोधको लागि विरोध गर्न जति पनि पाइन्छ त्यसमा केही कुरो छैन। प्रामाणिकता चाहिन्छ। बिना प्रामाणिकताका कुराहरू बोल्न पाइँदैन। र बाटोहरूमा हिजो दिनमा अलकत्र ढलान गरेको स्थानमा हामीले सिमेन्टेड ढुङ्गा छापेका छौँ। त्यसमा कुनै पनि जातको कुराहरू छैन। र यो कुरा मठ मन्दिरहरू जहाँ जहाँ हामीले पुनर्संरचना गर्नुपर्ने थियो, पुनर्निर्माण प्राधिकरणको सहयोगमा र नेपाल सरकारको सहयोगमा हामीले ती संरचनाहरू पुनर्निर्माण गरेका छौँ। र ती सबै प्रकारका सम्पदामय पुनर्संरचनाहरूमा चाहिँ पुरातत्व विभागको हामीलाई प्रत्यक्ष निगरानी र प्रत्यक्ष अनुमति चाहिन्छ। बिना अनुमति हामी काम गर्दैनौँ। र पुरातत्वले त्यस अवस्थामा मात्रै स्वीकृति दिन्छ जहाँ पुरानो शैलीमा, पुरानै अवस्थामा पुरानै मेटेरियलहरू प्रयोग गरिन्छ र विज्ञहरूले भनिएका कामहरू मात्रै गरिन्छ। त्यो मात्रै हाम्रो निमित्त स्वीकृतिका विषय हुन्छन्। अन्यथा हामीले ती संरचनाहरू बनाउन पाउँदैनौँ। र बाटोमा हिँड्दाखेरि जहाँ ढुङ्गाहरू बिछाइएका छन् त्यहाँ सिमेन्टेड संरचना पहिलेदेखि थियो। त्यहाँ पहिला आज अलकत्र लगाएर पिच गरिएको ठाउँ थियो। जसलाई हामीले अलिकति पुरातात्विक हक दिनको निमित्त गरिएका कुराहरू हुन्। त्यो मन्दिर र मठमन्दिर र सम्पदाका क्षेत्रहरूमा कहीँ पनि सिमेन्टेड प्रयोग भएको छैन। म किसानका त्यहाँहरूलाई भन्न सक्छु। डाक्टर साहब, अब तपाईँले बताउनु भयो कि हामीलाई यो विरोधको लागि विरोध गरिएको हो
हामीले कुनै पनि मापदण्ड मिचेका छैनौँ भनेर। अब त्यो विरोधको लागि विरोध गर्नेहरूलाई तपाईँहरूले यसरी मापदण्ड नै नमिचिकन बनाएको यो निर्माण गरेको पासुपात क्षेत्रको त्यो निर्माण कार्यहरू देखाउन तपाईँहरूले नसक्नु भएको कि सम्झाउन नसक्नु भएको कि के हो त? होइन, यहाँहरूले आफै पनि गएर हेर्न सक्नुहुन्छ, प्रमाण पेश गर्न सक्नुहुन्छ, आफूले कोट्याएर हेर्न सक्नुहुन्छ। हामीले भित्र कुनै गलत किसिमका सामग्रीहरू प्रयोग गरेर बाहिरबाट छुट्ने काम पनि गर्न सक्दैनौँ, किनभने हरेक पटक निगरानी हुने भएको कारणले र युनेस्को मापदण्ड अनुसार यो राष्ट्रिय दौडको आयोजना त्यसमाथि युनेस्कोमा स्वीकृत भएको यो आयोजना भएको कारणले गर्दा हामीले यो जति मात्रै पनि गल्ती गर्न मिल्दैन, हामी गल्ती गर्दैनौँ पनि कहिले पनि। अब यहाँहरूले कहाँ देख्नु भएको छ, कुन अवस्थामा देख्नु भएको छ, कहाँ हामीले प्रयोग गरी त्यो पनि प्रमाण पाइन्छ नि। त्यो देखाउने बित्तिकै सबै कुराहरू हो भन्न मिल्दैन नि। हामी आफै निगरानी गरेका छौँ, हाम्रो आफ्नो निरीक्षणको संरचना रहेको छ, हाम्रा इन्जिनियरहरू रहेका छन्, पुरातत्वविदहरू हामीसँग आउनुहुन्छ, जेलाई उहाँहरूले निगरानी गर्नुहुन्छ। हामीले कहाँ चाहिँ कुन चाहिँ गलत सामग्रीहरू प्रयोग गरेर चाहिँ पुरातात्विक संरचना पुरातात्विक अवशिष्टहरूलाई नष्ट गर्न कोसिस गर्यो, प्रश्न यहाँ आएर छ। किनभने त्यतिकै सजिलै यहाँले जसरी देखाइरहनु भएको छ, भनिरहनु भएको छ, त्यहाँ प्रामाणिकताको आधार पाइन्छ। बिना आधार बोल्न चाहेरै त्यति छुट नहुनुपर्ने हो जस्तो मलाई लाग्छ। त्यसैले हामी साथ भन्छौँ, हामीले त्यो प्रकारका गल्ती गर्ने गर्छौँ। हामी सरकारका त्यो निकाय हौँ जसले मेडिएटरको काम गरेर त्यहाँ संरचनाहरू निर्माण गर्नुपर्ने हुन्छ र अत्यावश्यक संरचना, विशेष गरी भूकम्पबाट क्षतिग्रस्त भएका झन्डै 93वटा हाम्रो सम्पदाहरूलाई पुनर्निर्माण गर्ने क्रममा हामीले मन्दिरहरू बनाएका छौँ। हो, हिजो जस्तो स्वरूपमा उहाँहरूले देख्नु भएको थियो त्यस्तै पुरानै ढल्न लागेको, पुरानै भत्किन लागेको स्वरूपमा नदेख्नु होला। अहिले यो तुर्की र चिना लगाउँदाखेरि त्यसलाई रङ्ग लगाउँदाखेरि पनि तपाईँको त्यतिको परिचय देख्नुहुन्छ, ए सिमेन्टै लगाएको थियो भने ठान्नुहुन्छ होला। उहाँले गएर कोट्याएर हेर्नु सक्नुहुन्छ, इन्जिनियर जाँच्न सक्नुहुन्छ, जाँच्दा फल्ट आयो भने हामी त्यसको दोषी हुन्छौँ। नजाँचिकन नहेरिकन बाहिरी संरचनालाई मात्र देखेर त्यहाँ गलत सामग्री प्रयोग भएको छ भन्ने चाहिँ अत्युक्ति हुन्छ, अतिशयोक्ति हुन्छ। हजुर हजुर, तपाईँले हामीलाई यो जानकारी गराइरहनु भएको छ। भर्खरै हामीले रिपोर्ट पनि प्रसारण गऱ्यौँ, आम दर्शकहरूले हेरिरहनु भएको होला। र ती संस्कृतविदहरू जसले आफ्नो सम्पदा संरक्षणको लागि आवाज उठाइरहेका छन्, विरोध गरिरहेका छन्, उहाँहरूको माग पनि हदसम्म जाहेज रहेको छ। किनकि त्यहाँ सिमेन्ट, रड, मार्बलको प्रयोग गरिएको छ, जसले गर्दाखेरि चाहिँ यो युनेस्कोमा परेको, त्यस पछाडि हाम्रो आफ्नो पुरातात्विक र सांस्कृतिक सम्पदाको नै यो स्वरूपमा बदलाव आउने हो कि अथवा किन यस्तो गरियो भनेर चिन्ता हुनु त स्वाभाविक हो नि, होइन? होइन, हेर्नुहोस् यस्तो छ, अब यो युनेस्को मापदण्डभित्र परेको संस्था त्यसमाथि पनि यो क्षेत्र पुरातात्विक संरचना र ऐतिहासिक शास्त्रीयतासँग सम्बद्ध भएको संस्था भएको, यतातिर धर्ममाथि अनेक प्रकारका प्रहारहरू भइरहेको यो बेलामा हाम्रा पत्रकार साथीहरूले, हाम्रा अनुसन्धानकर्ता साथीहरूले यो कुरा बुझ्नुपर्दछ कि हामीले प्रामाणिक रूपमा आँखाले सम्पूर्ण कुराहरू नजिकिकन यी कुराहरू अफवाहको रूपमा फैलाउनु हुँदैन भन्ने कुरा पनि बुझ्नुपर्छ। मैले यहाँलाई भनिसकेँ अगाडिपट्टि, यहाँले गएर कोट्याएर हेर्न सक्नुहुन्छ, संरचना पुरै भत्काएर हेर्न सक्नुहुन्छ। यो प्रकारका कुनै पनि गलत वस्तुहरू मिसाएर हामीले संरचना बनाएका रहेछौँ भने त्यसको सजायको भागीदार त हामी हुन्छौँ। हामी त्यसको निगरानी गरिरहेका छौँ, हामीलाई अनुमति दिने सम्बन्ध निगरानी गरिरहेको छ। हाम्रा इन्जिनियरहरू हेरिरहेका छन्, इन्जिनियरहरू राष्ट्रको त्यतिकै बनाएको होइन होला। उहाँहरू परिपक्व हुनुहुन्छ कि त्यो क्षेत्रप्रतिको संवेदनशीलता नभइकन त्यहाँ सायद कसैले काम गर्दैन होला भन्ने कुरा पनि सबैले बुझ्नु जरुरी पर्छ जस्तो मलाई लाग्छ। अब अहिले निर्माण कार्य चलिरहेको छ? होइन, पुराना भूकम्पबाट क्षतिग्रस्त भएका संरचनाहरू हाम्रा 93वटा थिए। त्यसबाट हामीले गत वर्षसम्म 43वटा बाँकी राखेका थियौँ, अरू सम्पन्न गरेर। त्यसबाट 10 जति निर्माण कार्यहरू चलिरहेका छन्। अझै पनि हामी 35वटा संरचनाहरू भूकम्पबाट क्षतिग्रस्त भएको अवस्थामा पुनर्निर्माण गर्नुपर्ने आवश्यकता रहेको छ। त्यसमा हामीले पुनर्निर्माण प्राधिकरण, पुरातत्व विभाग, पुरातत्व तथा विकास कोष मार्फत नेपाल सरकारलाई सहकारीका निमित्त अनुरोधहरू गरेर पठाएका छौँ। हाम्रो पुँजीगत खर्च अन्तर्गत ती खर्चहरू कति रूपमा आगामी वर्षमा हुँदै जानेछन्। जुन सबभन्दा बढी संवेदनशील रहेको छ सबै संरचनाहरू हामीले क्रमिक रूपमा पुरा गर्दै आइरहेका छौँ र केही संरचनाहरू अहिले पनि ढल्न सक्ने अवस्थामा देखिएका छन्। जस्तो वृद्धाश्रमको भवनको स्तरीय बेल पुरै ढल्न सक्ने स्थिति रहेको छ। त्यसलाई पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण गर्ने पनि भनिएको छ। हामी छलफलमा बसिरहेका छौँ।
पञ्चदेवल मन्दिर लगायतका अरू मन्दिरहरू पुनर्निर्माणको क्रममा रहेका छन्। भुइँमा रहेका शिवालयहरू पुनर्निर्माणको क्रममा रहेका छन्। त्यसले गर्दा चाहिँ हामी अब झन्डै 33-34 शिवालय मन्दिरहरू मन्दिर लगायतका सम्पदाहरू बनाउनु पर्ने बाँकी रहेको अवस्थामा छन् भने हामी त क्रमशः निर्माण गर्नुपर्छ। त्यो हाम्रो दायित्व हो। हामीले निर्माण गर्दाखेरि पुरातत्व विभागको हर स्टेपमा सहमति लिएर गर्छौँ र पुरातत्व विभागले युनेस्कोको नाम संसार अगाडि बढ्ने गर्दछ र विश्व सम्पदा सूचीमा स्वीकृत भएको क्षेत्रप्रति हामी सबभन्दा बढी संवेदनशील छौँ। तर सम्बन्धित निकायहरू अनुसन्धानकर्ताहरू सम्पदा प्रेमीहरूले पनि यो कुरा विचार गरिदिनु पर्दछ कि बाहिरी देखावटी रूपमा नयाँ संरचना बनाउँदाखेरि नयाँ चिकित्सा परेको देखिन्छ। तर त्यहाँ हालिएका अहिलेका जति पनि म्याटरहरू छन् मेटेरियलहरू छन् त्यो मेटेरियल त्यो नयाँ संरचना देखियो तर हुनसक्छ सिमेन्ट जस्तो मेटेरियल कोट्याएर हेर्न पाएन अहिले देखाउनु चाहियो। डाक्टर साहब अन्त्यमा हजुर ठिक छ तपाईको कुरा आम दर्शकले यति बेला सुनिरहनु भएको छ। हजुर हाम्रो खेडाले गल्ती गरेको हामीले पनि हेर्न सक्छौँ। यदि हो भने सच्याउँछ तर छैन। म सिद्धान्तका साथ भन्न सक्छु कि हामीले त्यो गल्ती हेर्न दिएका छैन। अन्तमा मैले तपाईँलाई प्रश्न गरेँ अब यो विरोधको लागि विरोध नै गर्ने एउटा समूह होला तपाईँले बताए अनुसार उहाँहरू सबैजनाले यति विरोध गरिरहँदाखेरि पनि तपाईँहरूले चाहिँ यो आधुनिक तरिकाले सिमेन्ट रडको प्रयोग गरेर यो मार्बलको प्रयोग गरेर बनाउनु पर्ने अवस्था चाहिँ यो आवश्यकता होइन। यहाँलाई म जानकारी गराउँछु जहाँ मार्बल प्रयोग गर्नुपर्ने आवश्यकता थियो जस्तो भोजन गृहमा यहाँलाई म भन्न चाहन्छु होइन भोजन गृहका कुराहरू भगवानको मूल भोग पाक्ने पाठशाला जहाँ रहेको छ त्यहाँ हाम्रो पहिले टायल वा के अरे यो मार्बलहरू प्रयोग गरिएको थिएन। हामीले भण्डारीहरू पुरातत्वविदहरू सबैसँगको सहमतिमा जहाँ पानी पोखिन्छ त्यो ठाउँमा टायल लगाउँदा केही फरक पर्दैन। टायलभन्दा पहिले तुर्की र चुनामी प्रयोग गरिएको छ किनभने तुर्की चुनाभन्दा बाहेक सिमेन्टको कुराहरू त्यत्रो हामीले पाउँदैन। जहाँ भण्डारीहरूले भक्तहरूले रही रकमीहरूले सहमति प्रदान गर्दा हामीले कामहरू गरेका छौँ त्यो सहमति पुरातत्वको पनि सहमति हो त्यो सहमति युनेस्कोको पनि सहमति हो र त्यो कुरा मात्रै इस्यु बनाइएको यदि हो भने भोलि बिहानै यहाँहरू गएर हेर्न सक्नुहुन्छ मार्बल नेपाल अस्थिर चिज हो। मार्बल हालेको छैन हामीले र त्यो टायल पनि अस्थिर चिज हो त्यो हामीले हालेको छैन। जुन मूल संरचना बनाइएको छ त्यहाँभित्र कहीँ पनि हामीले सिमेन्टको कुराहरू प्रयोग गरेका छैनौँ। उहाँलाई म सिद्धान्तका साथ भन्न सक्छु र मिडियाका साथीहरूले पनि कसैको भनाइमा पक्षपातमा राखेर मात्रै पनि त्यो कुराहरू प्रकाश बनाउनु सायदै अनुचित हुन्छ जस्तो लाग्दछ। उहाँले प्रामाणिक रूपमा क्यामेरा चेप्चाएर प्रामाणिक रूपमा अगाडिपट्टि गएर उहाँले कोही चिज घोटेर गएर त्यसको परीक्षण गरेर हामीलाई देखाउनु हामी त्यसका निमित्त जसोसुकै सतावले भोग्न तयार हुन सक्छौँ किनभने हामीले गल्ती गर्दैन। हामी सरकारको सब निकाय हौँ जसले सचिव र सजग भएर काम गर्नुपर्दछ सबैसँग समन्वय गरेर काम गर्नुपर्दछ। हजुर तपाईँले अब सबैसँग समन्वय गरेर काम गर्नुपर्छ भनिरहँदाखेरि अब ती जसले संस्कृतिलाई माया गरेका छन् ऐतिहासिक सम्पदाको संरक्षण हुनुपर्छ भनेर आवाज उठाइरहेका छन् उहाँहरूसँग पनि सहकार्य गर्नुहोला। तपाईँहरूले बुझाउनु भयो भने नबुझ्ने कोही पनि हुनुहुन्न। पक्कै हो मिडियाका साथीहरूलाई पनि हामी बुझाउन चाहन्छौँ। उहाँहरूले बुझ्ने कोसिस गर्नुपर्दछ र मिडियाका साथीहरूमा त्यो केमिकल वा त्यस्तो मेटेरियलको नलेज नहुनसक्छ। कोही नलेज उच्च व्यक्तिहरू बोकेर आइदिनु भयो भने हामी त्यस्तो प्रमाण देखाउन तयार हुन्छौँ किनभने पशुपति त्यस्तो संवेदनशील क्षेत्र हो जसले राष्ट्रको मुटु बोकेको छ राष्ट्रको गौरव बोकेको छ समग्र विश्वमा एउटा नवीन किनारी दिएको छ। त्यस्तो क्षेत्रमा बसेर हामीले कसैसँग समन्वय नगरिकन कसै कुराहरू नसुनिकन कसैसँग सल्लाह नलिकन काम गर्ने हुँदै होइन र त्यो गर्न पनि गर्दैनौँ गर्नु पनि हुँदैन। तर एउटै विषय के हो भनेदेखि बाहिरी हावा चलेको भरमा मात्रै कुनै पनि कुराहरूलाई अतिशयोक्ति बनाउनु भनेको राष्ट्र माटो र हाम्रो मुलुकको निमित्त घातक हुन सक्दछ। त्यसो गर्दाखेरि यस्ता विषयहरू सकेसम्म विचार गरेर हेरेर प्रामाणिक रूपमा पेश गरेर त्यस्ता कुराहरूलाई उहाँले पनि देखाइदिनु भएन हाम्रा निमित्त पनि सठिक मार्ग हुन सक्दछ किनभने सहकारी भनेको जनतासँग समय र जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। पत्रकारितासँग हुन्छ सहकारी हर क्षेत्रसँग हुन्छ। डाक्टर साहब समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हामी पनि यही चाहन्छौँ कि हाम्रा चिनारीको रूपमा रहेको हाम्रो ऐतिहासिकको रूपमा रहेको यस्ता ऐतिहासिक पुरातात्विक सम्पदाहरूको संरक्षण हुनुपर्छ र जो हाम्रो चिनारी पनि रहेको छ र विरोध गर्ने जो व्यक्तिहरू हुनुहुन्छ विरोध गर्ने समूहहरू हुनुहुन्छ उहाँले त्यो संस्कृतिप्रति माया राखेर अथवा पुरातात्विक हाम्रो चिनारीहरूको माया राखेर पनि गरेको हुन सक्छ। उहाँहरूसँग नै तपाईँहरूले समन्वय गर्नुहुन्छ भने हामीले अपेक्षा लिएका छौँ। जानकारीको लागि धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडा। हामीले उहाँसँग पाशुपात क्षेत्रमा जुन आधुनिक तरिकाले निर्माण गरिएको भनेर यति बेला
विरोध भइरहेको थियो र यही विषयमा कुराकानी गरेका थियौँ। यद्यपि उहाँले विरोधको लागि मात्र विरोध हो भनेर बताइरहनु भएको छ। हामीले सबै युनेस्कोको मापदण्ड पुरा गरेका छौँ भनेर हामीलाई जानकारी दिनुभयो। यद्यपि युनेस्कोको मापदण्ड पुरा गरेर र जसले यति बेला संस्कृतलाई माया गरेर आफ्नो चिनारीहरूलाई पुरातात्विक र हाम्रा सांस्कृतिक सम्पदा र धरोहरहरूलाई माया गरेर विरोध गरिरहनु भएको छ, उहाँहरूको विरोध पनि जायज रहेको छ र पशुपति क्षेत्र विकास र यसको निर्माणको लागि जोडिएका सम्पूर्ण निकायहरूले समन्वयात्मक भूमिका निर्वाह गर्नुपर्ने हामीले यो कार्यक्रमबाट देखेका छौँ उहाँसँग कुराकानी गरिरहँदाखेरि। दर्शक महानुभाव, कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। तपाईहरूले हामीलाई कुनै समस्या, जिज्ञासा, गुनासो र प्रश्नहरू छन् भने फोन गर्न सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बर रहेको छ 1660 011 2424, 98 015 7 2424, 98 84 011 037 मा तपाईहरूले प्रत्यक्ष रूपमा हामीलाई कल गर्न सक्नुहुनेछ। यस्तै गरी देश तथा विदेशमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हामीसँग भाइबर मार्फत पनि जोडिन सक्नुहुनेछ। विभिन्न सोशल प्लेटफर्महरू, हाम्रो अफिसियल फेसबुक पेज, युट्युबबाट पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। र नेपालमै हुनुहुन्छ, पाइक पर्छ, तपाईँलाई अनुकूल छ, काठमाडौँ उपत्यकामा पनि हुनुहुन्छ भने हाम्रो अफिस पानीपोखरी काठमाडौँमा आएर हामीसँग प्रत्यक्ष रूपमा आफ्नो गुनासो, समस्याहरू साट्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। नमस्ते।